कार्यक्रम प्रसंग एक सवाल अनेक को आज को श्रृंखला में यहाँ हार्दिक स्वागत अभिवादन करदु म एलपी शर्मा। दर्शक महानुभाव, हामी जाने बुझेको एउटा प्रसंग छ कि भर्खरै इंडिया में प्रांत में विभिन्न पांचवटा राज्य में चुनाव संपन्न भएको थियो विधानसभा को। तो विधानसभा को चुनाव को नतीजा अपने प्रकाशित भएको छ। तो नतीजा अनुसार भारतीय जनता पार्टी ने बम्पर जीत हासिल गरेको छ भन्ने सुन्न में आएको छ। यतातिर अब कांग्रेस ले पनि कम से कम तेलंगाना में चाहिए आफ्नो सरकार बनाउन सक्ने हैसियत में उदाएको छ। यसरी मे महीना में होना लगे लोकसभा को चुनाव को सेमी फाइनल को रूप में हेरिएको चुनाव जो विधानसभा को पांचवटा राज्य में भएको, अब यसलाई पनि हामीले कसरी हेर्छौं त्यो एउटा विषय छ भने, नेपालमा फेरि केही राजनीतिक पार्टी र केही समूहहरूले चुनाव भएको एक वर्ष नबित्दै यता मध्यावधि चुनाव को राग अलाप्न थालेको पनि देखिन्छ। फेरि कुनै विशेष समूह र व्यक्तिहरूले यो सनातन हिंदू राष्ट्र सहित को राजतंत्र को वकालत करते हिड़का पनि केही दृश्य परिदृश्य हामीले देख्नमा पाएका छौं। अब यिनी विविध विषय र प्रसंगहरूलाई आज हामीले राखेर छलफल गर्नका लागि एक विशिष्ट एक खास अतिथि श्रीकृष्ण अनिरुद्ध गौतम लाई हामीले हाम्रो साथमा पाएका छौं। उहाँ एक राजनीतिक चिन्तक हुनुहुन्छ र मिहिन ढंगबाट राजनीति को विश्लेषण गर्नुहुन्छ, लेखहरू लेख्नुहुन्छ, विचार प्रकट गर्नुहुन्छ निकै दारिलो तौरबाट। आज यिनी विषयलाई केन्द्रमा राख्छौं र हामी अन्तरसंवाद प्रारम्भ गर्छौं। कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ अनिरुद्ध सर यस कार्यक्रममा। धन्यवाद। अब सर, हामी अन्तरसंवादको प्रारम्भ चाहिँ यसैबाट गरौँ कि भारतमा भएको पाँचवटा राज्यमा भएको विधानसभाको चुनावमा चाहिँ भारतीय जनता पार्टीले चाहिँ नि अलिकति बम्पर जित हासिल गर्यो। तिनवटामा त स्पष्ट सरकारै बनाउन सक्ने हैसियतमा पुग्यो होइन। अब कांग्रेस एउटा तेलङ्गानामा चाहिँ नि उदाएको देखा पर्यो होइन। अब यो प्रत्याशित थियो कि अप्रत्याशित थियो यो जित, यहीँबाट सुरु गरौँ। यसो छ, प्रत्याशित र अप्रत्याशित भन्दा पनि के भनेदेखि, मैले यो जब चुनावभन्दा अगाडि नै, चुनाव हुनु मतदान हुनुभन्दा अगाडि नै केही साथीहरूसित सोधपुछ गरेको थिएँ, उताका साथीहरूसित, उताका साथीहरूसित, र के छ कस्तो छ के हुन्छ भन्ने कुरामा जिज्ञासा राखेको थिएँ। जो त्यहाँ सम्बन्धित छन्, अध्ययन गरिरहेका छन्, उनीहरूसित राख्दाखेरि त्यहाँका विश्लेषकहरू, त्यहाँका विचारकहरू, तिनीहरूसित कुरा गर्दाखेरि उनीहरूले मध्य प्रदेशमा चाहिँ त्यति सुनिश्चित हुन सकिने अवस्था छैन, तर जहाँ काङ्ग्रेसको राज्य थियो, सरकार थियो, छत्तिसगढ र राजस्थान, छत्तिसगढ राजस्थानमा काङ्ग्रेस थियो, त्यहाँ चाहिँ एन्टी इन्कम्बेन्सी छ र बिजेपी फर्किने सम्भावना छ। मध्य प्रदेशमा पनि इन्कम्बेन्सी फ्याक्टर लागू हुन्छ कि के हुन्छ त्यसबारे चाहिँ निश्चित हुन सकिँदैन भन्ने कुरा गरेका थिए उनीहरूले। तर जब परिणाम आइसकेपछि चाहिँ के छ भने, मध्य प्रदेशमा पनि बम्पर जित नै भयो, बम्पर जित भयो। अब त्यो भएर हिजोका मध्य प्रदेश, हिजोको मध्य प्रदेश हो छत्तिसगढ र मध्य प्रदेश, आजको मध्य प्रदेश भनेको मध्य प्रदेशबाटै निस्किएको हो छत्तिसगढ, मध्य प्रदेशबाटै निस्किएको। त्यस कारणले गर्दाखेरि पूर्व मध्य प्रदेश, पहिलाको मध्य प्रदेश र अहिलेको मध्य प्रदेश, अहिले छत्तिसगढमा चाहिँ बलियो पकड बिजेपीको रहेछ, भारतीय जनता पार्टीको रहेछ भन्ने कुरा देखियो। त्यसै गरी राजस्थानको चाहिँ स्वभाव नै के हो भन्दाखेरि, एकपटक बिजेपी, एकपटक काङ्ग्रेस, एकपटक बिजेपी, एकपटक काङ्ग्रेस, जस्तो ढङ्गको भइरहेको छ। अब गहलोत सरकार, अशोक गहलोतको चाहिँ सिद्धियो कङ्ग्रेसको, र अहिले चाहिँ नि बिजेपी आयो फेरि फर्केर। अब चिफ मिनिस्टर को हुन्छ, कसलाई बनाउँछन् भन्ने कुरा चाहिँ अर्कै कुरा हो। अब करेन्ट चाहिँ एन्टी इन्कम्बेन्ट करेन्ट चाहिँ देखिन्छ एउटा रुझान। अनि अर्को एउटा कुरा, तेलङ्गानामा जुन भयो, तेलङ्गानामा पनि के छ भन्दाखेरि पहिलाभन्दा उन्नति नै गरेको भाजपाले, भाजपाले पहिलाको भन्दा सिट त बढाएको छ, बढाएको
पहिला एक दुई कति थियो अहिले आठ सिटमा त आएको छ होइन त्यसलाई पनि भोट सेयरिङमा पनि बढाएको छ सेयरिङमा पनि बढाएको छ अब त नि काङ्ग्रेसको त त्यहाँ त तेलङ्गानामा त राम्रो देखियो सरकार स्पष्ट बनाउन सक्ने हैसियतमा अब त्यहाँको जुन रिजनल पार्टी छ र विशेष गरेर तेलङ्गानाको मुभमेन्टमै लागेको पहिलाको के अरे टिआरएसको बिआरएस अहिले भारत राष्ट्र समिति पहिला तेलङ्गाना राष्ट्र समिति भन्ने थियो अहिले चाहिँ भारत राष्ट्र समिति भएको छ त्यो चाहिँ सत्ताधारी थियो त्यो चाहिँ चिफ मिनिस्टर नै हार्यो चिफ मिनिस्टर नै हार्यो हो तेलङ्गाना त्यस कारणले गर्दाखेरि चाहिँ के छ भने रिजनल पार्टीबाट चाहिँ फेरि नेसनल पार्टीतिर क्षेत्रीय पार्टीबाट राष्ट्रिय पार्टीतिर आएको हो कि भन्ने देखिन्छ किन भन्दाखेरि त्यतातिर जाने क्रम हो कि बिजेपी र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन जानु र त्यो चरणबद्ध रूपमा त्यतातिर बढ्दै जानु भनेको चाहिँ के छ भन्दाखेरि फेरि राष्ट्रिय पार्टीहरूको वर्चस्व हुँदै जाने हो कि भन्ने देखिन्छ अब भाजपाले चाहिँ अब छत्तिसगढमा खोज्यो राजस्थानमा खोज्यो उसले चाहिँ अब त्यहाँ त कमसेकम एन्टी इन्कम्बेन्ट चाहिँ नि त्यो चाहिँ उसमा अब गयो चुनावमा चाहिँ एन्टी इन्कम्बेन्सीको धारणा र त्यो चाहिँ करेन्ट चाहिँ नि त्यो किसिमको देखिन्छ क्या त्यो इन्डियामा चाहिँ तर नेपालमा भने सत्ताधारीहरू जुन छन् अब उनीहरूकै राम्रो हुन्छ भनेर सत्तामा पुगेरै चुनाव गर्न पाए हुन्थ्यो भन्ने एक किसिमको मानसिकता नेपाल र इन्डियाको बिचमा यो हाम्रो चुनावी प्रक्रिया छ धेरै प्रक्रियामा चुनावी प्रक्रियामा हाम्रो तुलना हुन सक्दैन तुलना गर्न सकिँदैन किन तुलना गर्न सकिँदैन भने एउटा कुरा के छ भने उनीहरूको बिचमा चाहिँ जुन सैद्धान्तिक र वैचारिक अन्तर जुन हुन्छ वैचारिक अन्तरले धेरै काम गर्छ बिजेपीले वैचारिक अन्तर भएको कम्युनिस्टहरूसँग त सहकार्य गर्दैन नि त गर्दैन गर्दैन अथवा नेप उसँग नै इन्डियन नेसनल कङ्ग्रेससँग नै पनि बिजेपीले त कतै सहकार्य गरेर सरकार त बनाउँदैन नि त बनाउँदैन त्यस्तो त गर्दैन नि अब यहाँ त के छ भने चुनावमा प्रतिस्पर्धा गरिरहेका हुन्छन् भरे गएर सधैँसँगै सरकार बनाइरहेका हुन्छन् ठुला ठुला पार्टीहरू नै जसलाई आफ्नो ठुला ठुला पार्टी भने हुन्छन् एमाले र काङ्ग्रेसको पनि सरकार बनाउने सम्भावना भइरहेको हुन्छ यहाँ माओवादी र एमालेको पनि सरकार बनाउने सम्भावना सदैव हुन्छ माओवादी र काङ्ग्रेसको त भइ नै भएको छ चुनावी गठबन्धन गरेर नेपाली काङ्ग्रेस जस्तो पार्टी र माओवादीले चुनावी गठबन्धन गरेर चाहिँ चुनावै लड्छन् कुनै पनि किसिमको यो सैद्धान्तिक चाहिँ गठबन्धन नेपालीहरूले नेपालका दलहरूले आवश्यक खानेको देखिँदैन असैद्धान्तिक असैद्धान्तिक र विचारबाट भ्रष्ट भएर भ्रष्ट भनेको बाटो बिराउनु त हो नि विचारको बाटो बिराएर विचारको बाटो भ्रष्ट भएर अनि त्यहाँबाट गठबन्धन गरेर चुनाव लड्ने अनि त्यस पछाडि चुनाव पछाडि पनि फेरि के छ भने इमान्दारीपूर्वक त्यसलाई पालन पनि नगर्ने जस्तै यहाँ चाहिँ 79 को चुनावपछि के भयो त भन्दा काङ्ग्रेस र माओवादीको गठबन्धन थियो तर पहिलोचोटि सरकार बनाउने बेलामा त केपी ओलीसँग प्रचण्डले सरकार बनाउनु थियो केपी ओली उता जानुभयो कहाँबाट मिल्छ यता अर्थ हुने क्या भनेर उता त्यस कारणले गर्दाखेरि त्यो त्यहाँको र यहाँको त तुलना हुन सक्दैन ठुला ठुला पार्टीहरू नै असैद्धान्तिक गठबन्धन गर्न यहाँ चाहिँ तम तयार माहिर छ जनादेश र जनादेशसँग नमिल्ने जनादेशले नदिएको सरकार समीकरण फेरि निर्माण गर्छ जहाँ चाहिँ जनादेशको विपरीत छ बिल्कुल विपरीत छ तर इन्डियामा त्यस्तो हुँदैन इन्डियामा अब साना साना पार्टीहरूसित मिल्ने कुरामा हुन्छ तर यी ठुला ठुला पार्टीहरूको बिचमा त्यस्तो किसिमको चाहिँ हुँदैन त्यस्तो किसिमको त्यस्तो तर काङ्ग्रेसलाई नि भारतीय राष्ट्रिय काङ्ग्रेस पनि दक्षिण भारततिर यताउता चाहिँ उदाउँदै गरेको माथि चाहिँ प्रगति चाहिँ त्यसले पनि गर्दै गरेको यदि पार्टीमा फुट नभएको भए राजस्थानमा पनि आन्तरिक बेमेलले गर्दाखेरि त्यहाँको लस भयो भन्ने कुरा पनि छ छत्तिसगढमा छ मध्य प्रदेशमा छ सिन्धिया फ्याक्टर पनि छ त्यो त राजनीतिको यथार्थ हो नि अँ त्यो त तपाईँको के छ भन्दाखेरि यहाँ पनि त विभिन्न गुटहरू छन् जहाँ पनि विभिन्न गुटहरू हुन्छन् राजनीतिमा एउटा ठुलो सङ्गठनभित्र के हुन्छ भने मतभेदहरू हुन्छन्
के भने वैयक्तिक आकाङ्क्षाहरू हुन्छन्, व्यक्तिगत आकाङ्क्षाहरू हुन्छन्, ती आकाङ्क्षाहरूलाई समायोजन गर्दै गर्दै मिलाउँदै मिलाउँदै जाने नवनेतृत्व भनेको त्यो मिलाउन नसक्दा परिणाम गलत आउँछ, अर्को परिणाम आउँछ, प्रतिकूल परिणाम आउँछ। जस्तो के बिजेपीमा चाहिँ मतभेद छैन त, बिजेपी तुलनात्मक कम होला काङ्ग्रेस, चौहान र नरेन्द्र मोदीका बिचमा सबै कुरो मिल्ने छ र त्यो चाहिँ नहोला। वसुन्धरा राजे सिन्धिया र चाहिँ नरेन्द्र मोदीको बिचमा के सम्पूर्ण वैचारिक सम्पूर्ण तालमेल मिलेको छ र? त्यहाँ त पनि डिफरेन्सेस त होला, डिफरेन्सेस किन नहुनु, डिफरेन्सेस छ। तर अमित शाह र मोदीको बिचमा चाहिँ भएको देखिँदैन, उहाँहरूको चाहिँ एउटा टिमवर्क एकदम राम्रो, एकदम त्यही त भन्न खोज्दैछु, राम्रो टिमवर्क भयो भने राम्रो ढङ्गले नेतृत्वमा चाहिँ राम्रो टिमवर्क भयो भने तल तल भएका डिफ्रेन्सेसहरूले अरू किताबमा भएका डिफरेन्सले त्यति साह्रो प्रभाव पार्दैन किनभने एउटाले एउटालाई समातेर हिँडिरहेको हुन्छ। ठिक जस्तै मानिलिनुहोस् न, नरेन्द्र मोदीसँग कुनै मान्छे रुष्ट छ, कुनै नेता, कुनै प्रदेशको नेता रुष्ट छ, अमित शाहसँग सन्तुष्ट होला नि त, र अमित शाह र नरेन्द्र मोदी मिलेपछि त तल पनि मिल्यो नि त, त्यहाँ पनि मिल्यो, तल पनि मिल्यो, सन्देश त त्यस्तै किसिमको, त्यो उनीहरूको डिफरेन्सेसहरू त छ कि छैन थाहा छैन, तर त्यो चाहिँ यदि नेतृत्वमा डिफरेन्स देखियो भनेदेखि के हुन्छ भन्दाखेरि त्यसको प्रतिकूल प्रभाव पर्छ। त्यो सही कुरा। जस्तै 56 सालको चुनावमा, एकैछिन, 56 सालको चुनावमा कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला मिलेको देखिँदाखेरि सम्पूर्ण तलसम्म मिलेर आयो नि त, माथि मिलेको देख्दा तलसम्म सबै प्रसारित भयो, किन भन्दाखेरि गिरिजाप्रसादसँग असन्तुष्ट मान्छे कृष्णप्रसादसँग सन्तुष्ट थिए, कृष्णप्रसाद भट्टराईसँग असन्तुष्ट मान्छे गिरिजाप्रसादसँग सन्तुष्ट थिए, र ती दुवैको असन्तुष्टिहरूको सम्बोधन हुन गयो। त्यो त सरले बडो राम्रो प्रसङ्ग यहाँ उठाउनु भयो, किनभने अहिलेको करेन्ट पोलिटिक्समा पनि हामीले देख्छौँ काङ्ग्रेसको, कि मलाई सम्झना छ यहाँ भक्तपुरमा एउटा भएको थियो नि त्यो नेपाली काङ्ग्रेसको चाहिँ सम्मेलन, उतापट्टि चितवनमा पनि भएको थियो, हाम्रो शेरबहादुर देउवा र शेखर कोइरालाको फोटो सँगसँगै राख्दा मात्रै पनि एउटा चाहिँ नि तल्लो तहमा चाहिँ नि एउटा राम्रो चाहिँ नि एउटा मित्रवत एउटा सञ्चार चाहिँ नि सम्प्रेषण हुन गएको देखिएको थियो, होइन सरले भन्नुभएको बडो सही सही रहेछ, माथि मिल्यो भने तल। यस्तो कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ अब दुईवटा प्रतिस्पर्धी नै मिलेको भयो हामी कहाँ चाहिँ, प्रतिस्पर्धी मिलेको भयो, त्यो प्रतिस्पर्धा पनि नभइकन के छ भन्दाखेरि जस्तै शेरबहादुरजीले, एकैछिन मानिलिनुहोस्, शेरबहादुरजीले उहाँको जुन कार्य समिति छ, कार्य समिति भन्दा पनि जुन पदाधिकारीहरू छ, ती पदाधिकारीहरूलाई मिलाएर जान सक्नु हो भने, अथवा जो सभापति हुन्छ उसले आफ्ना पदाधिकारीलाई चाहिँ साथ साथमा लिएर जान सक्यो भने, पदाधिकारीहरूले नै मतभेद सभापतिसित राख्ने खालको परिस्थिति निर्माण हुनु हुँदैन। जस्तो अहिले, जस्तो कि अहिले के छ भन्दाखेरि, एउटा कुरा के भन्छु भने, यो शेरबहादुरजीको पदाधिकारी हो नि त गगन र विश्वप्रकाश, हो सभापति त शेरबहादुरजी हो, गगन र विश्वप्रकाश नै शेरबहादुरको विरुद्धमा सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहनुहुन्छ, त्यसले त्यसले के मेसेज जान्छ त, त्यसले के सन्देश जान्छ कि चाहिँ शेरबहादुरजीलाई चाहिँ नि विशेष महाधिवेशनबाट हटाउन सक्नु पर्यो, तर गेजेङ गुजेङ ङ्यारङुर ङ्यारङुर गरेर यसरी आन्तरिक झगडालाई चाहिँ सार्वजनिक गर्दै हिँड्नु हुँदैन, गतिविधि अन्डर करेन्ट नै देखिन्छ कि, पोलिटिकल पार्टीमा राजनीतिक दलहरूमा आन्तरिक मतभेदहरू हुन्छन्, आन्तरिक मतभेदहरूलाई पार्टीका फोरमभित्र नै, पार्टीको मञ्चभित्र नै समाधान गर्नुपर्छ, यो घर झगडालाई बाहिर लिएर हिँड्नु हुँदैन क्या, घर झगडा घरमै सिद्ध्याउनुपर्छ, घर झगडाको समायोजन, घर झगडाको मेलमिलाप इत्यादि घरभित्रै हुनुपर्छ, जब त्यो बाहिर जान्छ नि, बाहिर जान्छ त्यसको त प्रतिकूल सन्देश त जान्छ नि, त्यो सन्देश त अहिले भर्खर लुम्बिनीको प्रदेश सभामा पनि ठ्याक्कै देखियो, हो
होइन चन्द्र भण्डारी एकातिर चाहिँ एउटा कुरा गर्दै हुनुहुन्थ्यो, ठ्याक्क जवाफ चाहिँ आएर शेरबहादुर हजुरले चाहिँ अब म त धेरै बोल्दिनँ, अब काम गरेर देखाउने हो, हेरौँ के हुन्छ, चन्द्रजी हुनुहुन्छ, मेरो एमपी नै हुनुहुन्थ्यो भयो, अहिले ठिक भएर आएको छ, शुभकामना छ, छोटो कुरा यति मात्रै गर्नु, उहाँ चन्द्रजी उफ्रेको उफ्रै हुनुहुन्थ्यो होइन। अब यो विरोधाभास त बाहिरपट्टि चाहिँ आम मान्छेमा देखियो होइन। अब इन्डियाको चुनावको चाहिँ अहिले चाहिँ बिजेपीहरू चाहिँ बडा फुर्ती फार्ती हो हल्ला एकदम चाहिँ उहाँहरूको तरोताजा देखिन्छ, जताततै चाहिँ उफ्री पाप्री गर्नुभएको छ कि यो 24 मेमा हुन लागेको लोकसभाको चुनावको सेमी फाइनल हो भन्नुहुन्छ। तर अब सेमी फाइनल भन्नाले अब मतदाताहरूले ठ्याक्कै यही ट्रेन्डमा अब भोटिङ गर्छन् भन्ने कुराको अनुमान गर्न सकिन्छ सर? यस्तो हुन्छ, कस्तो हुन्छ भने जुन संसदीय चुनाव र प्रादेशिक चुनाव हुन्छ त्यसमा भिन्नता त हुन्छ, जरुर हुन्छ, भिन्नता त हुन्छ, किन भन्दाखेरि त्यसले एउटा ठुलो लोकसभाको त अब भारतको त धेरै ठुलो कन्स्टिट्युएन्सी हुन्छ, अनि त्योभित्र चाहिँ त्यही लोकसभाका कन्स्टिट्युएन्सीभित्र थुप्रै सिटहरू हुन्छ, जस्तै म तपाईँलाई भन्छु साना राज्यहरूमा के हुन्छ त भन्दा, जस्तै साना राज्यको एउटा उदाहरण दिन्छु, सिक्किमबाट चाहिँ एकजना प्रतिनिधि चुनिएर जान्छ, सिक्किम राज्यबाट मात्रै, मात्र एकजना मात्र, एकजना प्रतिनिधि एउटा राज्यसभामा एउटा चाहिँ लोकसभामा, तर त्यहाँ त 32 छन् विधानसभाका, त 32 छन् विधानसभा, त्यो भएर जुन डिभाइड हुँदाखेरि त लोकसभामा डिभाइड हुँदाको र यो प्रादेशिकमा हुँदाखेरि त धेरै अन्कतान फरक पर्छ नि त, धेरै नै फरक, सिक्किमबाट जम्मा एक मात्रै हो, एक एक हो, ए त्यसो भए त जस्तै अब मणिपुरबाट दुईवटा इनर र आउटर भन्छ, इनर र आउटर, नागाल्यान्डबाट मलाई लाग्छ एउटै नै हो, मिजोरमबाट पनि एउटै होला, मिजोरमबाट पनि एउटै हो, अनि त्यो पपुलेसनले निर्धारण गर्छ, त्यसले गर्दाखेरि तर प्रदेशको हकमा चाहिँ जस्तै साना प्रदेशहरू छन् भनेदेखि तिनीहरूलाई कमसेकम चाहिँ विधायिका बनाउनका लागि त सङ्ख्या त चाहियो नि त एउटा, त्यो भएर सम्भवतः मलाई लाग्छ न्यूनतम सङ्ख्या नै 30-32 जति त्यस्तो खालको छ। ए यो मे 2024 मेमा हुने चुनावमा चाहिँ यो भारतीय राष्ट्रिय काङ्ग्रेसले धक्का दिन सक्ने अनुमान गर्न सकिन्छ कि सकिँदैन? जबकि कन्याकुमारीदेखि कश्मीरसम्मको चाहिँ पदयात्रा लामो 135 लामो 4,000 लामो पदयात्राले त राम्रो गरेको सन्देश चाहिँ नि काङ्ग्रेसमा चाहिँ गएको थियो, राम्रो गरेको त अहिले देखिहाल्नु त अनि कति राम्रो गरेर छ, अब दक्षिण भारत त्यति तर धेरै फरकको मत चाहिँ छैन, यसले चाहिँ राम्रो गरेको छ भने त्यहाँका चाहिँ नि मान्छेहरूले त्यो चाहिँ भन्नलाई भन्छन् होइन, धेरै मतको फरक चाहिँ छैन, अब यति पनि नभएको भए कहाँ पुग्थ्यो, तर यो कमसेकम तेलङ्गानामा आयो र अब जस्तो बराबरी हैसियतमा काङ्ग्रेस पनि छ, जस्तै यस्तो छ एकैछिन, जस्तै छत्तिसगढमा पनि त सोझो प्रतिस्पर्धा भएको हो नि त हो, अब त्यसै गरी मध्य प्रदेशमा पनि सोझो प्रतिस्पर्धा भएको हो, अनि त्यसै गरी चाहिँ राजस्थानमा पनि सोझो प्रतिस्पर्धा, त्यही भएर सोझो प्रतिस्पर्धा हुँदाखेरि जो प्रतिस्पर्धी छ त्यो त्यति त्यहाँभित्र कमजोर छ भन्न मिल्दैन, यो सही कुरा हो, के छ भन्दाखेरि यदि त्रिकोणात्मक चतुष्कोणात्मक किसिमको प्रतिस्पर्धा हुन्थ्यो र त्यसबाट एकजना फुत्त निस्केको हुन्थ्यो भने एउटा कुरा हुन्थ्यो, तर यहाँनिर चाहिँ के छ भने 1-to-1 टक्कर जस्तो अवस्था भएको कारणले गर्दा उसले पाएको मतको पनि त के छ भन्दाखेरि जनादेश त छ नि त, उसलाई पनि त जनादेश त छ नि त, उसलाई पनि त अपोजिसनको हार्नु एउटा कुरा हो तर समर्थनको बेस त छ नि त, त्यस कारणले गर्दाखेरि देख्दाखेरि सरकार बनाउने कुरामा अत्यन्त कमजोर देखिए पनि, अनि अर्को एउटा राम्रो पक्ष के पनि हो भने सँगसँगै एउटा कुरा म के भन्छु भने तपाईँको दुईवटा दलका बिचमा सोझो प्रतिस्पर्धा हुँदै जानु भनेको के छ भन्दाखेरि मान्छेको चोइस चाहिँ प्रष्ट हुँदै जाने कि रोजाइ प्रष्ट हुँदै जान्छ, त्यसले गर्दाखेरि जनादेश पनि प्रष्ट हुन्छ, जसले शासन गर्ने हो त्यसले कमसेकम राम्रो जनादेश 40%भन्दा माथि 30-35%भन्दा माथि भोट पाएको हुन्छ, कमसेकम 50% कसै कसैले त 50%भन्दा माथि पनि मत पाएको हुन्छ, त्यसले गर्दाखेरि बलियो जनादेश हुन्छ त्यो,
त्यो जनादेश चाहिँ बलियो भर पर्दो फेरि राष्ट्रिय पार्टीहरूले राष्ट्रिय पार्टीहरूको बिचमा भयो भने त्यसले चाहिँ उनीहरूको राष्ट्रिय एकतालाई पनि बलियो बनाउँछ। क्षेत्रीय पार्टीको आफ्नो ठाउँमा महत्त्व हुन्छ, नहुने होइन, किनभने क्षेत्रीय मुद्दाहरूलाई यदि राष्ट्रिय पार्टीहरूले सम्बोधन गर्न सकिरहेका छैनन् भने त्यहाँ क्षेत्रीय दलहरूको उदय हुन्छ र क्षेत्रीय दलको उदय हुनुलाई अस्वाभाविक मान्नु हुँदैन, एउटा फर द टाइम बिङ। र त्यसले के सन्देश दिन्छ भने राष्ट्रिय पार्टीहरूले क्षेत्रीय दलहरूको राष्ट्रिय दलहरूले क्षेत्रीय दलहरूको ले प्रस्तुत गरेका मागहरूलाई सम्बोधन गर्न सक्नुपर्छ। क्षेत्रीय आकाङ्क्षाहरू पनि हुन्छन्, खालि राष्ट्रिय आकाङ्क्षा मात्रै हुँदैन, मात्रै हुँदैन। जस्तै मानिलिनुहोस् न कर्णालीको क्षेत्रीय आकाङ्क्षा पनि छ, हामी जरुर छ होइन, क्षेत्रीय आकाङ्क्षा पनि छ। त्यो क्षेत्रीय आकाङ्क्षालाई कतिपय अवस्थामा यस्तो पनि हुन्छ कि नेपालका राष्ट्रिय पार्टीहरूले सम्बोधन नगरिरहेको पनि हुनसक्छ। यदि त्यहाँ कुनै क्षेत्रीय दल हुने हो भने त्यसले क्षेत्रीय मुद्दा मात्रै उठाउँछ, त्यसले सुदूरपश्चिमको मुद्दा उठाउँदैन, त्यसले चाहिँ गण्डकीको मुद्दा उठाउँदैन, त्यसले लुम्बिनीको मुद्दा उठाउँदैन, उसले कर्णालीको मात्रै उठाउँछ क्या। त्यो पनि एउटा फाइदा एडभान्टेज। त्यसले गर्दाखेरि के हुन्छ भने राष्ट्रिय दलहरूलाई पनि त्यहाँ ध्यान दिन जरुरी हुन जान्छ र अन्ततोगत्वा त्यसबाट लाभान्वित हुने भनेको त्यहाँको जनता नै हो। र क्षेत्रीय दलहरूको चाहिँ बलियो उपस्थिति यदि दुई तिनवटा प्रान्तमा एक दुईवटा प्रान्तमा नेपालमै पनि भयो भने त्यसले मलाई के लाग्छ भने त्यसले राम्रो परिणाम ल्याउँदै जान्छ, विशेष गरेर राष्ट्रिय दलहरूलाई सचेत बनाउँदै जान्छ। अहिले तपाईँलाई म एउटा कुरा भन्छु, यी सडकमा भइरहेका प्रदर्शन इत्यादि इत्यादिले गर्दाखेरि त्यसले व्यवस्था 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 परिवर्तन हुने यो हुने त्यो हुने भन्ने कुरा आफ्नो ठाउँमा चाहिँ त्यो हुँदैन, त्यो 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 हुने यस्तो खालको उसले हुँदैन। तर के छ भने राष्ट्रिय दलहरूलाई यी प्रदर्शनहरूले के गर्यो भन्दाखेरि सतर्क र सचेत हामी चाहिँ अति पो गरिरहेका छौँ कि हामी चाहिँ कतै अन्यथा पो हामीबाट हुन गइरहेको छ कि भन्ने किसिमको बोध त भइरहेको छ नि त, बोध त भइरहेको छ। एउटा फाइदा त त्यो पनि एउटा त्यो फाइदा, किनभने जनस्तरका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने रहेछ भन्ने त भइरहेको छ। त्यो त्यो बाहिर सडकमा आउनु गर्नु आन्दोलन हुनु के हुनु आवाज निस्कनु त्यो त राम्रो लोकतन्त्रको यही पक्ष सबल पक्ष हो। तर पनि अब इन्डियामा चाहिँ कस्तो भने एक्जिट पोलको विपरीत नतिजा त आयो, छत्तिसगढमै चाहिँ एक्जिट पोलमा काङ्ग्रेसले जित्छ भन्नेकै थियो। अनि यस्तो छ काङ्ग्रेस मध्यप्रदेश र छत्तिसगढको चाहिँ त्यति धेरै होइन, मध्यप्रदेशमा त काङ्ग्रेस नै आउँछ भनेर धेरैले भनिरहेका थिए, उतैका मान्छेहरूले पनि भनिरहेका थिए। तर हाम्रो त स्रोत भनेको उहीँका मान्छे नै हुन्छन्, उहीँका हुन्छन्, उताको बारेमा उताकैलाई जानकारी हुन्छ, उताको बारेमा यतैकालाई जानकारी हुन्छ। अब फेरि एउटा कुरा के छ भने अहिले पहिला जस्तो हामी एकदम भारतीय चुनावको बारेमा नेपालमा जबसम्म लोकतन्त्र राम्ररी बलियो भइसकेको थिएन अथवा लोकतन्त्र थिएन त्यो बेलामा सम्पूर्ण सबै मान्छेहरूको ध्यान भारतीय चुनावहरूमा थियो। धेरैजसो चाहिँ विश्लेषकहरूको लेख्ने मान्छेहरूको पढ्ने मान्छेहरूको ध्यान छ नि इन्डियामा चुनाव हुँदाखेरि चाहिँ त्यहाँ सम्पूर्ण ध्यान हुन्थ्यो, हरेक चिफ मिनिस्टरको नाम प्रायः मान्छेलाई थाहा हुन्थ्यो, नेपालमा मन्त्रीहरूको नाम थाहा हुन्थ्यो। अब अहिले त्यो चासो चाहिँ कम हुँदै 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 गएको छ, हामी पनि के छ भने आफैमा केन्द्रित हुँदै गएका छौँ। लोकतन्त्रले ल्याएको फाइदा के हो भने हामी बहिर्मुखीभन्दा बढी अन्तर्मुखी भएका छौँ एउटा, अर्को एउटा कुरा फेरि बहिर्मुखी के हिसाबले भएका छौँ भने यो मुलुकले मान्छेलाई होल्ड गर्न सकिरहेको छैन, राख्न सकिरहेको छैन, मान्छे फेरि मान्छेलाई यहाँ चाहिँ अवसर सिर्जना गर्ने कामहरू चाहिँ अत्यन्त न्यून भइरहेको छ। हामीले चिन्ता चाहिँ धेरै देशको पनि गर्न थालेका छौँ, देशको चिन्ता गर्दा गर्दै पनि एउटा कुरा के छ भने देशको चिन्ता गर्नेहरूले हरू चाहिँ शासनमा छैनन्, चिन्ता गर्नेहरू शासनमा छैन, जो शासनमा छन् उनीहरू देशको चिन्ता गरिरहेका चिन्ता गर्दैनन्। शासनमा पुगिसकेपछि शासक भइसकेपछि चिन्ता चिन्ता हराउने रहेछ कि के हो, बढ्ता चिन्ता हुनुपर्ने हो, बढ्ता चिन्ता हुनुपर्ने, बढ्ता हुनुपर्ने त बढ्ता हुनु, बढी चाहिँ पर्फर्मेन्स बेस्ड के भने काम गरेर कार्य प्रदर्शन गरेर अनि त्यहाँबाट मत पाउने भए एउटा कुरा हुन्थ्यो। नेपालमा चाहिँ के छ भन्दाखेरि कार्य प्रदर्शनबाट भन्दा पनि बढी केमा देखियो भने जोडजाड गर्दाखेरि चाहिँ हुँदो रहेछ,
डर देखाउँदा हुँदो रहेछ, डर देखाउँदा अर्को एउटा कुरा, डर देखाउँदा हुँदो रहेछ अरू अर्को एउटा गजबको कुरा के छ भने, अहिले डर देखाइ फलानु आउँछ, फलानु आउँछ, यस्तो आउँछ, उस्तो आउँछ, सिलानु आउँछ भनेर चाहिँ डर देखाउँछन् क्या, त्रास देखाउँछ। अनि आउँछ कसरी भन्ने कुरा छैन भने आउने बाटो चाहिँ के हो त, बाटो के हो, कुन बाटो होला नि त, कहाँबाट आउँछ, कसरी चाहिँ परिवर्तन गर्छ भन्ने कुरा चाहिँ। अनि अर्को एउटा कुरा गजबको कुरा चाहिँ के भने, विश्वभरि नै कहीँ पनि नभएको, इतिहासमै कहिल्यै नभएको एउटा कुरा नेपालमा के भनिराखेका छन् भने, त्यो गइसकेको प्रथा फर्केर आउँछ भन्छ। आइसक्यो भन्छ नि त्यो त, गइसकेको प्रथा, गएको भनेको फेरि यस्तो गएको कि लोकतन्त्र गएर आएको जस्तो होइन, त्यो के छ भने त्यो प्रथा चाहिँ गएपछि आउँदैन क्या, गएपछि त्यो इभोल्युसनको क्रममा, विकासक्रमको विकासक्रममा चाहिँ नेपालमा विश्वमा जहाँ पनि राजसंस्थाहरू थिए पहिला, राजतन्त्र थियो पहिला, राजतन्त्र हुँदाहुँदै त्यो राजसंस्था भयो, इभोल्युसनले नै ल्याएको हो। के छ भन्दाखेरि पहिला राजतन्त्र थियो, सबै कुरा राजैले गर्थ्यो, बिस्तारै बिस्तारै के हुँदै गयो भन्दा त्यो राजसंस्था हुँदै गयो, जनताका प्रतिनिधिहरूले शासन गर्न थाले, उसलाई सेरेमोनियल बनाएर राख्न थाले, जस्तो बेलायतमा राखेका छ, नर्वेमै पनि छ क्यार, नर्वेमै पनि छ, स्विडनमै पनि छ क्यार, स्विडनमा छ, अब धेरै देश, तर त्यो छ छैन कसैलाई थाहा छैन, स्पेनमै छ है, तर के छ भन्दाखेरि छैन कसैलाई थाहा छैन क्या, किनभने ऊ राज्य कार्यमा हुँदै हुँदैन, ऊ खालि सेरेमोनियल हेडको रूपमा, आलङ्कारिक प्रमुखका रूपमा रहन्छ। अब यहाँ के भयो भने 7 सालदेखि नै आलङ्कारिक प्रमुखका रूपमा अथवा संवैधानिक प्रमुखका रूपमा, पहिला संवैधानिक, बिस्तारै बिस्तारै अहिले आलङ्कारिकको कुरा आयो, राख्न कोसिस गरेको हो नेपालमा, न 7 सालको प्रयोग सफल भयो, न 15 सालको प्रयोग सफल भयो, 15 सालको प्रयोग गरेको 17 साल आयो, 15-17 आयो, 15 सालको प्रयोग गरेलाई, 15 सालको प्रयोगलाई नै राम्ररी सञ्चालन गर्दै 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 गएको भए त्यो संस्था यहाँ स्थायी संस्था हुन पनि सक्थ्यो होला। त्यस पछाडि अर्को प्रयोग भयो, 46 सालको आन्दोलनपछि 47 सालको संविधानले अर्को प्रयोग गर्यो, त्यो प्रयोग पनि असफल भयो, त्यहाँ बस्ने मान्छेले जनताका प्रतिनिधिहरूको आरिस गर्ने, रिस गर्ने, जनताका प्रतिनिधिहरूलाई जनताले चुनेर आएका प्रतिनिधिहरूलाई फाल्ने काम, राख्ने काम जनताले गर्छ नि त, त्यहाँ अनावश्यक र नचाहिँदो चासो व्यक्त गरेको कारणले गर्दा, र फेरि जेठ 19, 2058 भएको दरबार हत्याकाण्डका कारण वीरेन्द्रको समंश विनाश भएपछि राज संस्था समाप्त भएको हो नि त, त्यहीँबाट सिद्धिएको, त्यहीँबाट समाप्त भएको, यो त के छ भन्दाखेरि त्यस पछाडि आए जसलाई राजा बनाइयो त्यो ट्रान्जिसन न हो, त्यो त सङ्क्रमण न हो, र उसले आफ्नो के भन्दाखेरि वैधता सिद्ध गर्न नसकेको कारणले गर्दा गएको। ठिक हो, हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर सम्वादको सिलसिलामा पुनः जोडिनेछौँ। को तपाईको इच्छालाई अब हामी पूरा गर्छौं। गण्डकी प्रदेशकै पहिलो आईवीएफ
टेस्ट ट्यूब बेबी सेन्टरमा नयाँ र आधुनिक व्यवस्थापन सहित दक्ष वरिष्ठ चिकित्सकहरूद्वारा सेवा प्राप्त गर्न सक्नुहुनेछ। हाम्रा सेवाहरू निसन्तान दम्पतिको स्वास्थ्य परीक्षण, कृत्रिम गर्भाधान, फ्रिजिङ, टेस्ट ट्यूब बेबी, सहारा इन्टरनेसनल फर्टिलिटी सेन्टर प्राली, पोखरा 5 पर्स्याङ। कार्यक्रममा श्रीकृष्ण सरलाई पुनः स्वागत गर्दछु। अवसर यो इन्डियाको एउटा बाँकी छ नि, मैले एउटा प्रसङ्ग छ नि, इन्डियन एलायन्स छ नि, एलायन्स इन्डिया, एलायन्स इन्डियाले पनि केही चाहिँ नि प्रभाव देखाउन नसकेको हो कि क्या? यो चुनावमा त केही प्रभाव जस्तो लागेन। खै एक्लै एक्लै त भयो नि त्यहाँ त, योपालिको चुनावमा त त्यस्तो उनीहरूको एलायन्स गठबन्धनले भन्दा पनि कङ्ग्रेसले चुनाव एक्लै लड्यो। अब शिवसेनाको त के प्रभाव भयो? अनि इभन एनडिएले पनि एक्लै चुनाव, एनडिएमा पनि बिजेपीले एक्लै चुनाव लड्यो, एनडिए भन्दा चाहिँ एक्लै चुनाव सिङ्गल सिङ्गल जस्तै, सिङ्गल सिङ्गल फाइट भन्छ नि, सिङ्गल सिङ्गल जस्तै भयो। एलायन्सको केही ऊ भएन, एलायन्सको प्रादेशिक चुनावहरूमा एलायन्सको अलिक कम कमै हुन्छ भन्न चाहिँ, लोकसभामा चाहिँ एलायन्सको अर्थ पनि हुन्छ। किन भन्दाखेरि एउटा कुरा के भने, जस्तै अब बङ्गालको त यहाँ मध्य प्रदेशमा के भूमिका हुन्छ र हुँदैन, महाराष्ट्रकै भएन, अलिकति बङ्गाली पपुलेसनहरू होला, मध्य प्रदेशमा भएको बङ्गाली पपुलेसन अथवा राजस्थानमा भएको बङ्गाली पपुलेसन, त्यहाँदेखि बङ्गाली भाषीहरू जुन हुन्छन् उनीहरूको लागि चाहिँ बङ्गालको चिफ मिनिस्टरले, बङ्गालको मुख्यमन्त्रीले सम्बोधन गर्दा केही न केही असर पर्ला, तर त्यो अत्यन्त मिनिमम हुन्छ। किनभने इन्डियामा एउटा अर्को गजबको कुरा के छ भने, केही मेट्रोपोलिटनदेखि बाहेक अरू ठाउँमा सबै नै पपुलेसन कस्तो छ भन्दाखेरि, सबै नै त्यहीँको स्थानीय पपुलेसन नै छ कि, प्रादेशिक पपुलेसन नै छ। जस्तै तमिलनाडुमा एउटा कुरा के गर्नुभयो भने, तमिलनाडुमा तपाईँ जानुभयो भने चेन्नईमा केही मेट्रोपोलिटन हुन्छ सहरहरूमा, तर गाउँमा यो कुरा हुँदैन, ए गाउँमा चाहिँ हुँदैन, गाउँमा हुँदैन। हामी कहाँ चाहिँ त्यस्तो हुँदैन नि त, हामी कहाँ चाहिँ सबै मिसमास छ नि, सबै छ, सबै ठाउँ, सबै ठाउँमा मनाङ मुस्ताङमा पनि बाहुन छेत्री छेत्रीमा पुगिरहेको हुन्छ, बाहुन छेत्री पुगिरहेको हुन्छ, पुगिरहेको छ, एकैछिन मधेसी पनि पुगिरहेका हुन्छन्, र के छ भन्दा पाँच थरमा पनि राम्रै जनसङ्ख्या हुन्छ। काठमाडौँमा त काठमाडौँको कुरा भइ नै हाल्यो, त मेट्रोपोलिटन नै भइहाल्यो है। र हामी कहाँ चाहिँ असाध्यै सम्मिश्रित र मिश्रित एकअर्कामा खप्टिएको बसोबास छ, इन्डियामा चाहिँ त्यस्तो छैन। इन्डियामा जस्तै मिजोरम भन्नुभयो भने त्यहाँ म्याक्सिमम् मिजो पपुलेसन नै हो, अरू छैन। अब अरू भएको ठाउँमा चाहिँ अलिकति बढी मल्टिपल र डाइभर्स भएको ठाउँमा इन्डियामा समस्या छ, जस्तै मणिपुर, मैतै छन्, कुकी छन्, कबुई छन्, कबुई नागाहरू, अब त्यो के छ भन्दाखेरि त्यो डाइभर्स पपुलेसनमा एक अर्कामा मेलमिलाप कम छ, धेरै कम छ। हामी कहाँ लडाइँ नै छ नि, लडाइँ चाहिँ के छ भन्दाखेरि डाइभर्स पपुलेसनमा, फेरि गजबको एउटा कुरा के छ भने, पपुलेसन चाहिँ हाम्रो डाइभर्स छ तर यो पारिवारिक सम्बन्ध नै छ, द्वन्द्व र सङ्घर्ष छैन, द्वन्द्व र सङ्घर्ष पनि एकदम त्यो क्रिएटेड मात्रै छ, क्रिएटेड मात्रै छ, त्यस्तो बनाइएको मात्रै छ। हामी कहाँ के छ भन्दाखेरि सोसियोलोजिकल्ली हामी कहाँ के भइरहेछ भन्दाखेरि, हार्मोनी हार्मोनी हार्मोनियस सोसाइटी कसरी भएको छ भने, वैवाहिक सम्बन्ध पनि एकदमै परस्परमा हुन थालेको छ। यो विगत 30-40 वर्षमा त क्रस कम्युनिटी वैवाहिक सम्बन्ध असाध्य धेरै भएको छ, नेपालमा। त्यस कारणले गर्दाखेरि क्रस कम्युनिटी वैवाहिक सम्बन्धले के गरिदिन्छ भने, आफ्नो आफ्नो कम्युनिटीलाई समाउँछ क्या। जस्तै श्रीमान चाहिँ नि मधेसी छ, श्रीमती पहाडी छ भने के हुने भयो, उसले पहाडीलाई चाहिँ प्रतिनिधित्व गर्ने, मधेसीलाई, त्यो घर, त्यो घर, ती सम्बन्धहरूको विस्तार हुने भयो। त्यस्तो धेरै भइसकेपछि के छ भने, त्यसले सोसल हार्मोनीलाई, समरसतालाई प्रवर्धन गर्दो रहेछ। श्रीकृष्ण सरले एकदमै राम्रो प्रसङ्ग ल्याउनु भयो यही बारेमा, सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ नि मैले यहाँ ल्याएर कपिल श्रेष्ठसँग कुरा गर्दै थिएँ। कपिल श्रेष्ठजी भन्दै हुनुहुन्थ्यो, नेपाल मात्रै त्यस्तो राष्ट्र हो जहाँ पीडक र पीडित सँगसँगै हिँड्छन्,
सँगसँगै बस्छन्। ठिक छ, पीडा आफ्नो ठाउँमा छ, तर पनि उनीहरू सँगसँगै हिँड्ने, सँगसँगै चल्ने, बोलचाल खानपिन सँगै भइरहेछ। त्यो अन्त चाहिँ हुँदैन भन्नुहुन्थ्यो सरले भन्ने कुरो ठ्याक्कै। धेरै के छ भन्दाखेरि धेरै इगो लिएर हिँड्ने समाज होइन यो, होइन। ओ ठिक, त्यो सही कुरा। अर्को प्रसङ्ग छ, त्यहाँदेखि इन्डियामा चाहिँ नि बिजेपीले लगातार तेस्रो कार्यकाल, तेस्रो वर्ष चाहिँ मे 24 चाहिँ चुनाव जितेर ह्याट्रिक गर्ने, पार्टी र प्रधानमन्त्री दुवैले ह्याट्रिक गर्ने भन्ने कुरा चाहिँ नि चारैतिर हल्ला खल्ली अहिले मचिएको छ। तर नेपालमा भने एक वर्ष बित्न नपाउँदै चुनाव भएको त जम्मा एक वर्ष भयो, एकै वर्षमा चाहिँ नि केही पार्टीका नेताहरूले मध्यावधि चुनावको चाहिँ नि राग अलाप्न थालेको पनि सुनिन्छ। यो कस्तो राग हो सर? यसो छ, यो के कुराहरू मुद्दा उठ्न थाले देशमा, अनि ती मुद्दा साना साना मुद्दाहरू, छटपुट मुद्दाहरू हुन्। ती मुद्दा सम्बोधन गर्ने सिप र कला केही पनि छैन, अनि सिप र कला नभएको कारणले गर्दाखेरि के छ भने अर्को विषय उठान गरिदिएको, मान्छेको ध्यान चाहिँ त्यता विकर्षित भएर जाओस् भन्ने। अब कतिपयले भन्छन् नि अहिले भइरहेका जे जति सडक प्रदर्शनहरू छन्, यी सडक प्रदर्शनहरूमा पनि केही सत्ताधारीहरूकै भूमिका छ पनि भन्छन् नि त, किन भन्दाखेरि यो चाहिँ ध्यान विकर्षित गर्नका लागि हो, ध्यान अर्कातिर मोड्नका लागि हो भन्ने किसिमको भनाइहरू पनि त छन् नि। त्यसै गरी यो मध्यावधि भनेको पनि के हो भन्दाखेरि मध्यावधि अहिले चाहिएको चाहिँ कसलाई हो? अब चाहिएको त कसलाई? अब पनि अब एमाले पनि मध्यावधि एमालेलाई चाहिएको हो भने एकैछिन, मध्यावधि उसलाई चाहिएको हो भने उसले जनताका मुद्दा कसरी उठाएको छ त पार्लियामेन्टमा? पहिला त के छ भन्दाखेरि एकै वर्षभित्र के त्यस्तो कुरो भयो जसले गर्दा उसैले बनाएको प्रधानमन्त्री, खोसेर लगेर बनाएको प्रधानमन्त्री त्यहाँ टिकाउन नसकेर अनि फेरि पहिलाकै गठबन्धनमा फर्किने अवस्था आएको हो। देखि अब अहिले मध्यावधि गरेर के लाभ हुन्छ त? मध्यावधि गर्नका लागि पनि के हुन्छ, मध्यावधि गर्नु हुँदैन भने त छैन मेरो राय, आवश्यकता अनुसार गर्नुपर्छ। जब चाहिँ गभर्नेबल हुँदैन, जब चाहिँ राज्य सञ्चालनैमै बाधा उत्पन्न हुनसक्छ, सञ्चालनै हुँदैन भने त्यो समीकरणले राज्य सञ्चालन गर्न सकेन, अथवा त्यो प्रधानमन्त्रीले राज्य सञ्चालन गर्न सकेन, अथवा प्रधानमन्त्रीलाई लाग्यो कि नयाँ जनादेश लिनुपर्छ। मध्यावधिमा जानुको सबभन्दा महत्त्वपूर्ण कारण के छ भने विपक्षले मध्यावधि माग्नु एउटा कुरा हुन्छ, तर विपक्ष मध्यावधिमा जाँदैन। हेर्नुहोस्, मध्यावधिमा को जान्छ भन्दाखेरि मध्यावधिमा सत्ताधारीले आफ्नो सारोगाह्रो अप्ठ्यारोलाई सजिलो बनाउनका लागि जाने हो। विपक्षी जाँदैन, विपक्षीलाई त म होइन, विपक्षीलाई त मध्यावधि चुनाव चाहिने रहेको हुन्छ। अब त्यो त जान मिल्ने चाहिँ के छ भने सत्ताधारीले हो, अनि फेरि मध्यावधिमा जाने हामी कहाँ प्रावधान छैन, त्यो छैन। संसद भङ्ग गरेर प्रधानमन्त्री चाहिँ चुनावमा जान सक्दैन यहाँ छैन। संसद भङ्ग हुनका लागि पनि यी जतिवटा प्रावधानहरू पाँचवटा स्टेप कटेर जानु पर्यो, कटेर मात्रै मध्यावधिमा जान सकिन्छ, त्यतिकै मध्यावधि भन्दा मात्रै जाँदैन, ती स्टेपहरू कटाउनु पर्यो नि त। त्यो यही लगभग कोशीमा चाहिँ लगभग त्यो सङ्घारमा चाहिँ पुगेको थियो, कोशीमा त्यो सङ्घारमा पुगेको थियो। र मैले एउटा अन्तर्वार्तामा भनेको पनि थिएँ, कोशीले चाहिँ मध्यावधि मागेको हो भनेको थिएँ, के त्यो माग गरेको चाहिँ माग गरेको, किनभने त्यहाँ गभर्नेबल नै भएन। एउटा प्रधान, एउटा मुख्यमन्त्री पछि अर्को मुख्यमन्त्री, अर्को मुख्यमन्त्री परिवर्तन भएको भइथ्यो, अनि स्थायित्व थिएन। त्यसको लागि चाहिँ नयाँ स्थायित्वको लागि चाहिँ जनादेश, फेरि फ्रेस जनादेश, ताजा जनादेश माग्नु स्वाभाविक हुन्थ्यो। अब सरले हल्का अघिको सानो कुराहरू चाहिँ उठाउँदै हुनुहुन्थ्यो, प्रसङ्गमा आएको थियो होइन। अब यो सडकमा उठेका केही छ नि आन्दोलन भनौँ, जसरी जनआन्दोलनकै नाममा भनिराखिया छ, के भनिया छ, अब सनातन हिन्दू राष्ट्रसहितको राजतन्त्र वापस गर्ने, फर्काउने, अब आइदिइसक्यो भन्दै बाटोमा छ, हिँडिसक्यो बाटोमा छ, आइपुग्नु मात्रै बाँकी छ भन्ने हिसाबबाट मान्छेले त्यो प्रपागन्डा त्यस्तो गर्न थाले।
व्यवस्था परिवर्तन यति सजिलो कुरा हो र सर, यति छिट्टै चाहिँ नि यति सजिलोसँग व्यवस्था परिवर्तन हुन्छ र सर? म एउटा कुरा भन्छु तपाईँलाई, यो के छ भन्दाखेरि यसरी यसरी पनि हेर्नुहोस् न त, एउटा व्यवस्था 7 सालमा ल्याउन कति सङ्घर्ष गर्नु हो एक है, अनि 7 सालदेखि अर्को व्यवस्था परिवर्तन हुनको लागि चुनावै हुनका लागि पनि 15 सालसम्म पुग्नु पर्यो, 15 सालसम्म पुग्नु, अनि त्यो 15 सालमा गरेको परिवर्तन 17 सालमा उल्टियो, र त्यो 17 सालको परिवर्तनलाई उल्टाउनका लागि भने अरू 30 वर्ष लाग्यो। अब जब चाहिँ खुला भयो समाज 46 सालको परिवर्तनपछि, अनि त्यस पछाडि फेरि चाहिँ माओवादी द्वन्द्व भयो, यो भयो त्यो भयो, त्यो त क्रमिक एक प्रकारले भन्दाखेरि 46 सालमा भएको परिवर्तन को क्रमिक विकासकै रूपमा 62-63 भएको मेच्योर बनाउँदै लगेको, किनभने लोकतन्त्रलाई हानि नगरिकन लोकतन्त्रलाई नै अझ बलियो बनाउनका लागि गणतन्त्रमा गएको सही हो, त्यो चाहिँ हो। अब यस विपरीत किसिम कुनै किसिमको व्यवस्था ल्याउँछौँ भन्दाखेरि त्यसको अभ्यास कसरी भएको छ? अब एउटा मजाको उदाहरण दिन्छु तपाईँलाई, म 79 चुनावको परिणाम के हो, 79 चुनावको परिणामले के सङ्केत गर्छ, के सङ्केत गर्दछ, के यी फर्काउन चाहन्छौँ भन्नेहरूले मत पाए? चुनावमा त गएका थिए त, चुनावमा गएका थिए, थोरै बढाएका छन् सिट मात्रै छ, त्यो जनादेशको हिसाबले हेर्दाखेरि त को छ त भन्दाखेरि काङ्ग्रेस, माओवादी र एमाले नै छ, अनि खोइ पाएको त मत एकबाट फर्काउनका लागि एउटा विधिसम्मत बाटो, विधानसम्मत र विधिसम्मत बाटो के हो भने चुनावमा 2/3 ल्याउने अनि संशोधन संविधान संशोधन गरेर ल्याउने हो, ल्याए हुन्छ नि त, अनि जनता एकातिर, जनताको मत एकातिर, अनि सडकमा उर्लने आवाज र नारा एकातिर, अनि एकैचोटि आएर चाहिँ फलानु ठाउँमा पसिहाल्छु भन्ने त हुँदैन। अब राष्ट्रपति पनि त एकैचोटि पसाउन सकिएन नि, सकिएन। अनि यहाँसम्म कि अब त कसो भने एकपछि अर्को अब नारा यस्तै बज्दै बज्दै जाँदाखेरि यो कन्जम्सनको लागि फागुनदेखि त समानान्तर सरकार हामीले गठन गर्छौँ अब भन्नेसम्मको यिनीहरूले चेतावनीसम्म दिइराखेको भन्ने कुरा बाहिर सुन्नमा आउँछ कि यस्तो सम्भव छ सर, समानान्तर सरकार यो छोटो समूहले बनाएर अनि तलसम्म पुरा वडा वडामा लिएर जान सक्ने सम्भावना छ र? त्यो विषयमा त किन चर्चा गर्नु र अहिले हामीले चर्चा गर्नु, किन त्यो विषय नै होइन, त्यो विषय नै होइन, त्यो तपाईँ के छ भने त्यो अहिले विधि व्यवस्था अन्तर्गत जे भइरहेको छ त्यसको चर्चा गर्ने हो हामीले त, हामीले त के छ भन्दाखेरि त्यसमा किन चर्चा गरिरहनु र? अब के छ भने त्यस्तो समानान्तर सरकार यदि बनाएछन् भने त्यो समानान्तर सरकारलाई कसले चाहिँ मान्यता दिन्छ, कसले मान्यता दिन्छ त्यो पनि हेरौँ। समानान्तर सरकार त तपाईँको जहाँ पनि जसले पनि बनाउँदै हिँड्न सक्छ, तर त्यसले त मान्यता प्राप्त गर्नुपर्छ, सर्वप्रथम त के छ भन्दाखेरि जहाँ समानान्तर सरकार बन्छ त्यहाँ जनसमर्थन पनि हुनु पर्यो, त्यसलाई जनसमर्थन पनि हुनु पर्यो, जनसमर्थन काठमाडौँका सडकमा निस्किएर अथवा बिर्ता मोडका सडकमा निस्किएर अथवा दुई तिन ठाउँमा निस्किएर त हुँदैन, तर के छ भने जनसमर्थन अभिव्यक्त हुन सक्नु पर्यो एउटा कुरा, अनि खालि त्यो मान्यता फेरि यहाँ समानान्तर सरकार बनाएर अर्को देशले पनि मान्यता दिनु पर्यो, अरू अरू ठाउँले पनि मान्यता दिनु पर्यो, त्यो भनेको चाहिँ के छ भन्दा अलिकति उसको तर्क हो, यो अहिलेको जुन एन्टी सोसियल किसिमको सोसल साइटहरू छन् नि, एन्टी सोसल साइटहरू, एन्टी सोसल कुराहरूलाई बढी प्रवर्धन गर्ने जुन सञ्जालहरू छन्, त्यो सञ्जालहरूको चाहिँ राजनीतिक किसिमको खेती मात्रै हो जस्तो लाग्छ, त्यहाँभन्दा अगाडि जाने कुरा छ, त्यहाँभन्दा अनि कसरी जान्छ भन्ने कुरामा विश्लेषण गर्नु त्यति आवश्यक छ, आवश्यकै भएन, चल ठिक छ अर्कोमा जाउँ किन, तर आवश्यक कुरा के छ भने सबै पार्टीहरूले मिसन चौरासी भन्दै हिँडेको चाहिँ मैले सुन्छु होइन, मिसन चौरासी चुनाव सकिएको एक वर्ष बल्ल एक वर्ष भयो, अब 84 चार वर्ष माघे हुँदाखेरि अब 84 तयारी गर्ने समय हो र सर? यो यसो छ यसमा चाहिँ मेरो त्यत्रो बिमती छैन, त्यो मामलामा म त्यति बिमती राख्दिनँ, त्यो मिसन 84 नभनिरहे पनि जसुकै भने पनि के हुन्छ भने चुनाव सकिएका दिनबाट नयाँ चुनावको तयारी सुरु गर्नुपर्छ, अर्को चुनावको तयारी सुरु भइहाल्छ,
सुरु गर्नुपर्छ र त्यसो गर्नु राम्रो हो. त्यसो गर्दाखेरि के भने पार्टीहरू जनतामा जान्छन्, घर घरमा त पुग्ने, घर घरमा पुग्छन्. घर घरमा पुग्नुको मतलब के भने गुनासो सुन्छन्. त्यो गुनासो सुनिसकेपछि त्यो गुनासोको सम्बोधन चाहिँ राज्यले गर्नुपर्छ. र चुनाव अभियानमा पार्टीहरू जाँदाखेरि 84 मिसन 84 भनेर जाउन् या 84 अगाडिको चुनाव कहिले हुन्छ त्यसभन्दा पछाडि उसमा 84 पछि त उसमा हुन्छ होला 89 हुन्छ 84 पछि त 89 मिसन 89 भनेर गए पनि हुन्छ. जनतामा जाने कुरामा मलाई कुनै पनि विमति छैन. जनतामा जाने हो, जनतामा गइसकेपछि जनताका गुनासाहरू सुन्ने हो. काठमाडौँका जनतालाई पानीको किल्लत छ, यहाँका पदाधिकारीहरू स्ट्याटस लेखेर बसेका छन्, एउटा एउटा स्ट्याटस छ, स्ट्याटस लेखेर बसेका छन्. जुन पानीको समस्या छ काठमाडौँमा, त्यो पानीको समस्यालाई सम्बोधन गर्नु नि त. त्यो मुद्दा चाहिँ कसैले उठाउँदैन. मिसन 84 भनेर, मिसन 84 लागि चाहिने काठमाडौँको के हो भन्दाखेरि काठमाडौँका समस्याहरूलाई समाधान गर्नु पर्यो. प्रदेशहरूमा जे समस्या छन् ती समस्याहरू समाधान. मिसन 84 छुट्टै केही त होइन. अब के छ भन्दाखेरि जुन रोजगारी सिर्जना गरेर हजारौँ मान्छे चाहिँ एयरपोर्टबाट गइरहेका छन्, ती मान्छेलाई होल्ड गर्नका लागि मिसन 84, ती मान्छेहरूलाई देशमै स्थापित गर्नका लागि मिसन 84 किन भन्दाखेरि रोजगार सिर्जना गर्ने मिसन 84. अब यहाँको गतिविधि आवश्यकता, उद्योग धन्दा स्थापित गर्ने मिसन 84, एफडिआई आकर्षित गर्ने मिसन 84, फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट गर्ने चाहिँ मिसन 84. हाम्रो जुन राज्य संयन्त्र छ त्यसलाई डिजिटाइज गर्ने मिसन 84, यी सबै मिसन 84 हुन्. मिसन 84 जनताका मुद्दाका मिसन 84. यहाँको परिवेशभन्दा बाहिर कसरी देशलाई विदेशमा पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उज्जवल नक्षत्रका रूपमा देखाउने मिसन 84, मिसन 89 हो. त्यस्तो मिसन लिएर जाने जनताका जुन आधारभूत समस्याहरू छन्, आधारभूत समस्याहरूको पनि सम्बोधन गर्ने, राष्ट्रका समस्याहरू छन् तिनको पनि सम्बोधन गर्ने मिसन 84 बस. मुद्दाहरूलाई लिएर जनतामा जाने मिसन 84 भन्नुहोस् न. त्यसो भन्दाखेरि मिसन 84 भन्दा के फरक पर्यो? के फरक पर्यो? तर यहाँ मिसन 84 त फरक त कुनै विषय हुँदै होइन. यहाँको आवश्यकता एकातिर, परिवेश एकातिर, मिसन 84 अर्को त हुनै सक्ने कुरा भएन. मिसन 84 फेरि तपाईँले अघि मध्यावधिको कुरा गर्नु, मध्यावधि र मिसन 84 त मिलेन. फेरि मिलेन, मिलेन, त्यो मेल खायो. अगाडि नै मिसन आयो, मिसन त अगाडि आयो 84 मिसन. अनि प्रत्येक पार्टीहरूमा देखिएको अर्को एउटा चाहिँ नि समस्या जस्तो के भने, सबैले कथा हाल्ने त रूपान्तरण पुस्तान्तरण, रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने कथा चाहिँ निकै हाल्ने. त्यसका लागि कुनै पनि पार्टी तयार चाहिँ नहुने एउटा चाहिँ नि रोग जस्तो देखा पऱ्यो. यो विषय के पुस्तान्तरण रूपान्तरण हुनै नसक्ने विषय हो र सर? एकैछिन म एउटा कुरा भन्छु. मिसन के भन्दाखेरि पुस्तान्तरण हुन्छ नि, गगन थापा 60 भइसकेपछि पुस्तान्तरण हुन्छ. 60 भएपछि अहिले गगन थापा 60 भइसकेपछि पुस्तान्तरण हुन्छ. यो व्यङ्ग हो मेरो. 60 भएपछि पुस्तान्तरण. अहिले त उनी कता नेतृत्व भनेको एउटा कुरा के छ भने, नेतृत्व भनेको चाहिँ कस्तो भन्दा, नेतृत्व भनेको चाहिँ कस्तो भने, कसैले पनि म छोडी त आएर बस भन्दैन, भन्दैन मैले छोडेँ आइज त बस, यहाँ बस भन्दैन. उसलाई त्यहाँ बस्न नसक्ने अवस्था सिर्जना गर्ने हो क्या, जसरी आफू गएर बस्ने. म त बस्न नसक्ने अवस्था भनेको कुटपिट गरेर भनेको होइन, मैले कुटपिटको कुरा भएन. यस्तो परिस्थिति निर्माण गर्ने कि अब मेरो उपाध्यता त्यहाँ, यस्तो बाध्यता चाहिँ बाध्यकारी एउटा चाहिँ वातावरण त्यहाँ बनाउने. यो चाहिँ मेरो उपाध्यता छैन त्यहाँ, उसले बोलाएरै छोडेर हिँडोस् हो. के छ भने उसले ल मैले छोडिदिनुपर्छ भन्ने बोध उसैलाई आफैलाई होस्. एउटा कुरा के छ भने, यस्तो परिस्थिति सिर्जना गर्ने हो जसले गर्दाखेरि ऊ त्यहाँ नबसोस्, एक. अर्को एउटा कुरा के छ नि, त्यो त छ त नि, विधि विधानै छ नि. 4 वर्षमा काङ्ग्रेसमा त प्रतिस्पर्धा हुन्छ, अथवा 4 वर्षमा नगरेर 1 वर्ष बढाएर 5 वर्षमा गर्छन्. 5 वर्षमै गरे पनि, 5 वर्षमा भए पनि के छ भन्दाखेरि, नेतृत्व चयनको प्रक्रिया त हुन्छ त. त्यो नेतृत्व चयनको प्रक्रियामा काङ्ग्रेसमा अहिलेदेखि नै
के छ भने आफ्नो मुद्दा स्थापित गर्नु, काङ्ग्रेसलाई कस्तो पार्टी बनाउने, 82 चाहिँ महाधिवेशन गर्ने भनिरहेका छन्, 82-83 82 महाधिवेशन गर्दाखेरि काङ्ग्रेसलाई यस्तै पार्टी राख्ने कि अर्कै खालको पार्टी बनाउने, कस्तो पार्टी बनाउने, यस्तो पार्टी त छँदैछ, यो त भएकै भयो, तर योभन्दा फरक, योभन्दा विशिष्ट, योभन्दा बढी सक्रिय पार्टी कसरी बनाउने, त्यो पार्टीले राष्ट्रका मुद्दाहरूलाई कसरी सम्बोधन गर्छ, आखिर पार्टी बनाएको कारण के हो, राज्य सञ्चालनका लागि, राज्य सञ्चालनका लागि तपाईँको विशेषता के हो, तपाईँ गर्नुहुन्छ के, अहिले नभएको के गर्नुहुन्छ, भएकालाई अझ परिष्कृत रूपमा के परिमार्जित रूपमा कसरी गर्न सक्नुहुन्छ, ठिक ठिक, यो कुरा राष्ट्रकै मुद्दाहरूलाई पार्टीमा प्रतिबिम्बित गराउनु पर्यो नि त, जसले गर्दा के होस् भन्दाखेरि पार्टीप्रति नागरिकहरू, अरू नागरिक पनि जो एमालेलाई भोट दिइरहेका छन्, माओवादीलाई भोट दिइरहेका छन्, तिनीहरू आकर्षित हुनु पर्यो काङ्ग्रेस बनाउनका लागि, माओवादीले पनि त्यस्तै गर्नु पर्यो, एमालेले पनि त्यस्तै गर्नु पर्यो, त्यसो भयो भने स्वस्थ प्रतिस्पर्धा हुन्छ। अब मिसन 84 भन्दा चाहिँ के को मिसन 84 हो, के को मिसन 84 हो, किन 84 हो, कुनै कार्यक्रम छैन, केही छैन, केही छैन, मैले अघि भने त, अघि भने यी मुद्दालाई सम्बोधन गर्नका लागि मिसन 84 एकदम म समर्थक हो, मिसन 84 एक सही हो, मिसन 89 को पनि म 89 पनि सही, मिसन 89 को पनि म चाहिँ मिसन 89 पछि मिसन 94 को पनि म समर्थक, 94 त्यो पनि समर्थक, ठिक छ सर। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, मिसन 84 कुरा गरिराख्दाखेरि त्यसको सिनेरियो चाहिँ नि अहिले कस्तो चाहिँ प्रतीत हुन्छ, कहीँ नयाँ पार्टी झ्याप आएर या कुनै चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि स्वतन्त्र उम्मेदवारहरूले कोपट्टि पनि जाने, अथवा यही अहिलेका चाहिँ नि पार्टीहरूकै वर्चस्व रहने र नवोदित पार्टीहरूपट्टि रुझान बढ्ने कस्तो देखिन्छ। मैले यस्तो छ के छ भन्दाखेरि 2-3 एङ्गलबाट हेर्नुपर्छ। अब यिनै पार्टीहरूमा परिवर्तन भयो र यिनै पार्टीहरूले साँच्चै नै राष्ट्रको दुःखलाई, राष्ट्रको पीडालाई सम्बोधन गर्नका लागि, पीडाको उपचार गर्नका लागि यदि विभिन्न मिसनहरू सञ्चालन गरेर त्यही किसिमको नेतृत्व पनि तयार गर्दछन्, भिजनरी नेतृत्व तयार गर्दछन् भने यिनै पार्टीमा पनि त्यो सम्भावना छ, किनभनेको त नेसनल नेटवर्क छ। अब नयाँ पार्टीहरू यिनीहरूले गर्न सकेनन् भने त पक्कै आउँछ नि, पक्कै आउँछन्, आइ नै सकेछ, के छ भन्दाखेरि यिनीहरूलाई पर्खेर बसिराख्ने कुरा, यिनीहरूलाई पर्खेर, यिनीहरूलाई माया गरेर त नयाँ पार्टी त बस्दैन, स्थापित गर्छन्, यो स्वाभाविक लोकतन्त्रमा, यो स्वाभाविक चलिरहन्छ, यिनीहरूले काम गरे भने यी रहन्छन्, यिनीहरूले काम गरेन भन्ने यिनीहरू जान्छ, मोर कम्पिटेटिभ हुनु जरुरी छ, कम्पिटेटिभ हुनु जरुरी छ। हस् त सर, अब अधिक व्यस्तका बीच प्रदान गर्नुभएको समय र समाजको लागि मेरो व्यक्तिगत टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु, धन्यवाद। हस् त दर्शकवृन्द, आज हामी श्रीकृष्ण अनिरुद्ध गौतमसँग बसेर इन्डियामा भएको विभिन्न राज्यहरूमा भएको विधानसभाको चुनाव र त्यसैलाई नेपालको प्रसङ्गमा रहेर पनि हामीले व्याख्या विश्लेषण गऱ्यौँ र त्यो सडकमा उठ्दै गरेको जे आन्दोलनका स्वरहरू हो, व्यवस्था परिवर्तन त्यति सहज र सजिलो कुरा पनि छैन, जसले गर्दाखेरि हामीले इतिहास हेर्दैखेरि थाहा हुन्छ। अब यो कुरातर्फ पनि आम मान्छेहरूले को मनन र ध्यान जानुपर्ने पनि देखिन्छ। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने नै छौँ, त्यतिन्जेल यहाँहरू ग्लोबल टेलिभिजन HD हेर्दै पनि गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रम यहीँ सकिन्छ, हस्त, यहाँहरूलाई नमस्कार, धन्यवाद।